नमस्कार नमस्कार शुभ बिहानी शुभ बिहानी शुभ बिहानी सधैँ झैँ आज पनि हामी कामका लागि लाइनबद्ध भएर बसिसकेका छौँ र आज पनि जुन स्पिडका साथ हामी काम गर्छौँ जुन सिस्टम छ हाम्रो जुन अनुशासन छ हाम्रो त्यही अनुशासन अन्तर्गत आज पनि कामका लागि सबैजना लाइनबद्ध भएर बसिसकेका छौँ र यहाँहरू लगभग दुई महिनादेखि यहाँ काम गरिरहनु भएको छ र काम गर्दाखेरि पक्कै पनि सबैजना चाहिँ हाँसी खुसी नै हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त यो मानेमा छौँ कि तपाईँहरूको आजका दिनसम्म कुनै पनि कसैलाई पनि केही गाह्रो अप्ठ्यारो भएको अवस्था छैन र कसैको पनि कुनै पनि हामीले कम्प्लेन सुन्नु परेको अवस्था छैन। सबैजना यो रङ्गशाला बनाउनका लागि हामी बनाएर मात्रै जान्छौँ भनेर चाहिँ सङ्कल्प गरेर आउनुभएको छ। स्वदेशमै हुनुहुन्छ, स्वदेशमै तपाईँहरूले रोजगारी पाइरहनु भएको छ, आफ्नै मातृभूमिमा आफ्नै परिवारका सदस्यहरूसँग दुःख सुख साटा साट गर्दै यो विशाल महाअभियानमा जोडिनु भएकोमा तपाईँहरूलाई म हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी विदेशी भूमिमा दुःख गरिरहनु भएको छ तपाईँहरू जस्तै व्यक्तिहरू जो बाध्यात्मक परिस्थितिले विदेशिनु भएको छ, रगत पसिना बगाइरहनु भएको छ तपाईँहरूको, र तपाईँहरूका लागि उहाँले सानोभन्दा सानो सहयोग पठाइरहनु भएको छ, उहाँहरूकै सहयोगको कारणले हामी यसरी के जाडो के गर्मी चिसोको बावजुद पनि एका बिहानै लाइनमा बसेर हामी चाहिँ हाम्रो सिस्टमलाई पालना गरेर चाहिँ कामलाई अगाडि बढाइरहेका छौँ। परिवार छोडेर आएका छौँ, सबैजना सबै चिजलाई बिर्सेर आएका छौँ, एउटै चिज हामी सम्झिरहेका छौँ सोचिरहेका छौँ, त्यो हो रङ्गशाला बनाउनु पर्छ, हाम्रो रङ्गशाला हो, जनताको रङ्गशाला हो भन्ने हिसाबमा तपाईँहरू सबैजनाले बुझिदिनु भएको छ। म यहाँहरूप्रति हृदयदेखि धन्यवाद मात्रै दिन मात्रै होइन कि तपाईँहरूलाई म मनैदेखि सेल्युट टक्राउन चाहन्छु, तपाईँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। र एकपटक जसले हामीलाई विदेशबाट स्वदेशबाट दैनिक रूपमा यहाँ देखिरहनु भएको छ, धेरैभन्दा धेरै आमा समूहहरू, टोल विकास संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू जिल्लाबाट सहयोग गर्नका लागि यहाँ आइरहनु भएको छ, यहाँहरूले देखिरहनु भएको छ, त्यही आशीर्वादले हामी चलेका छौँ, तपाईँहरू चल्नु भएको छ, त्यही आशीर्वादको कारणले एउटा महाअभियान अगाडि बढेको छ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, ती सहयोग गर्न आउनुहुने, हेर्न आउनुहुने, हामीलाई आशीर्वाद दिन आउनुहुने सम्पूर्ण सहयोगी महानुभावहरूको नाममा एकताल जोरदार ताली पड्काइदिनु। र हामी मनमनै कामना गरौँ, हाम्रो रङ्गशाला हामी नै बनाउँछौँ, 77 जिल्लालाई समेटिने गरी चाहिँ तपाईँहरू कोही बाँकेबाट हुनुहुन्छ, कोही बर्दियाबाट हुनुहुन्छ, कोही कैलालीबाट हुनुहुन्छ, कोही चाहिँ रोल्पाबाट हुनुहुन्छ, कोही चाहिँ बर्दियाबाट हुनुहुन्छ, विभिन्न ठाउँबाट चाहिँ यहाँ हुनुहुन्छ, कोही सल्यानबाट हुनुहुन्छ, र हामी सिङ्गो देशलाई जोड्ने एउटा अभियान सञ्चालन गरिरहेका छौँ। यहाँ 77 कक्ष छ, हामी 77 कोठा बनाइरहेका छौँ, एउटा कक्ष एउटा जिल्लाले बनाइरहँदा तपाईँहरू यहाँ बाँकेबाट हुनुहुन्छ, बाँके कक्ष भोलि मैले बनाएको भन्दा तपाईँलाई आत्मसन्तुष्टि मिल्नेछ, तपाईँलाई आनन्दको अनुभूति मिल्नेछ, कसैलाई सल्यान कक्ष बनाउँदा आनन्द मिल्नेछ, कसैलाई रोल्पा कक्ष बनाउँदा आनन्द मिल्नेछ, कसैलाई बर्दिया कक्ष बनाउँदा आनन्द मिल्नेछ, त्यही अन्तर्गतको चाहिँ एउटा संरचना यहाँ बन्दैछ। आफ्नो एउटा जिल्लाको प्रतिनिधित्व हुने गरी एउटा कक्ष हामी नै बनाऊँ भन्ने हिसाबमा हामी संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीहरूलाई अनुरोध पनि गरिरहेका छौँ। सधैँ झैँ आजको हाम्रो काम सुरु भइसकेको छ, त्यो काम हो ढलानको काम। आज सेरवालको भित्री सेरवालको ढलानको काम आज हामी गर्न गइरहेका छौँ र फर्मा र डन्डीको साथीहरू फर्मा र डन्डीसँग काम गर्नुहोला र बाँकी साथीहरूले आज दुई तिनवटा मिक्सर चलाएर हामी ढलानको काम सम्पन्न गर्नेछौँ। सबैजना रेडी छौँ ढलानको काम गर्नलाई? कसैलाई गाह्रो अप्ठ्यारो केही छ? सबैजना हाँसी खुसीका साथ हामी काम गरेर यो रङ्गशाला बनाएर मात्रै जान्छौँ, ठिक छ? अब आज हामी अरूभन्दा पनि यो माहौललाई हाम्रो तपाईँहरूले यहाँको सिस्टम बुझिसक्नु भएको छ, हामी चाहिँ 15 दिनमा यहाँ चाहिँ तपाईँहरूलाई पुरस्कृत पनि गरिरहेका छौँ,
पुरस्कार गरिरहेका छौँ, पुरस्कृत गर्नु तपाईँहरूलाई आत्मसम्मान, हामी यहाँ काम गर्छौँ सबैको आत्मसम्मान हुनुपर्छ भन्ने हिसाबमा त्यही प्रकारको मोटिभेसन दिँदै तपाईँहरूलाई सम्मान गरिरहेको छौँ। त्यो सम्मान तपाईँहरूको कामको सम्मान हो, त्यो सम्मान तपाईँको दृढ सङ्कल्पको सम्मान हो, तपाईँहरूको इमान्दारिताको सम्मान हो। तपाईँहरूले जति इमान्दारपूर्वक काम गर्नुभयो, कामलाई आफ्नो ठान्नुभयो, यो अभियान मेरो अभियान हो भनेर चाहिँ खटिदिनुभयो, ठग्नु भएन भनेदेखि तपाईँलाई नै त्यसले चाहिँ राम्रो गर्छ, तपाईँको नै भलाइ गर्छ। आज परिवार छोडेर चाहिँ यहाँ आइरहँदाखेरि तपाईँको घरको चुलो बल्ने काम गरेको छ, दुई चार पैसा कमाएर तपाईँहरूले घर पठाइरहनु भएको छ, ऋणमा डुबेर आउनु भएको होला, घरको ऋण तिरिरहनु भएको छ, बच्चालाई बोर्डिङ पढाउने सपना कतिको छ होला, राम्रो स्कुल पढाउने सपना, त्यो सपना पुरा हुँदै गएको छ। यो अभियानले तपाईँका हजारौँ लाखौँ सपनाहरू पुरा गर्न सक्छन्, किनभने यसले स्वदेशमै रोजगारी दिएको छ। ठिक छ, आज स्वदेशमै रोजगारी हामीले पाएका छौँ हो। त्यसैले यो अभियानसँग जोडिन पाउँदा आफूलाई तपाईँहरूले भाग्यमानी ठान्नु होला, हामी बारम्बार भनिरहेका छौँ। आज हामी केही प्रतिभा भएका साथीहरू यहाँ हुनुहुन्छ, हामीले सुनिरहेका छौँ, बेला बेलामा हामी उहाँहरूको प्रतिभालाई पनि यहाँ प्रस्फुटन गराइरहेका छौँ। र जो इच्छुक हुनुहुन्छ, जसको प्रतिभा छ, कृपया अगाडि आइदिएर चाहिँ आफ्नो प्रतिभा गरेर आज हामी अलिकति सांस्कृतिक माहौलमा पनि जाउँ, काम हामी यसरी रमाइलोका साथ गर्छौँ, संसारभरि रहनुभएका सहयोगी महानुभावहरूलाई पनि यो विषय अवगत गराउँ भनेर आज हामी केही सांस्कृतिक प्रस्तुतिसहित चाहिँ यहाँ उपस्थित भएका छौँ। म यहाँ चाहिँ आफ्ना केही कोही गीत गाउनुहुन्छ, गीत गाउन आइदिनुहोस्, कोही कविता भन्नुहुन्छ, कविता भन्न आउनुहोस्, कोही बाँसुरी बजाउनुहुन्छ, बाँसुरी बजाउन आउनुहोस्। म क्रमैसँग चाहिँ तपाईँहरूको प्रतिभालाई यहाँ राख्दै जानेछु। ल, यही घरमा चाहिँ कोही इच्छुक चाहिँ तपाईँहरू हुनुहुन्छ गीत गाउन भनेदेखि, गीत गाउनलाई अगाडि अलिकति अनुरोध गर्न चाहन्छु। मुरारी चौधरी आइसक्नु भएको छ, नमस्कार। मुरारी चौधरीको बारेमा म अलिकति जानकारी गराउँ। मुरारी चौधरी चाहिँ हाम्रो यहाँ चाहिँ इलेक्ट्रिसियन हो, र उसले चाहिँ बिजुलीको काम गर्ने गर्छ, थप त्यसको साथसाथै अरू जुनसुकै काम पनि गर्छ। उसलाई काम गर्नलाई लाज छैन, हीन छैन, आएको मान्छेहरू सोधेको मान्छेलाई स्पष्टसँग चाहिँ भन्ने गरेको छ, म रङ्गशाला बनाएर मात्रै जान्छु, बनाउँछु भनेर चाहिँ प्रतिबद्धता पनि व्यक्त गरिसकेको व्यक्ति। यहाँ मुरारीलाई चाहिँ धेरै ठाउँबाट चाहिँ सहयोगी महानुभावहरूले हामीलाई चाहिँ सहयोग गर्ने शुभचिन्तकहरूले चाहिँ हेरि पनि रहनु भएको छ। यो घडीमा सबैलाई दुई चार शब्द राखेर चाहिँ आफ्नो प्रतिभालाई चाहिँ प्रस्फुटन गरिदिनका लागि अगाडि बढाइदिनलाई अनुरोध गर्न चाहन्छु। यहाँ काम गरिरहँदाखेरि कस्तो अनुभव भइरहेको छ? मलाई यहाँ काम गर्दाखेरि एकदमै राम्रो अनुभव भइराखेको छ, किनकि यहाँ सबैजनाले आफ्नो क्षमता र आफ्नो जुन भित्र भएको सिप छ उसलाई देखाउन पनि पाइन्छ, र आफ्नो देशको लागि केही गर्न पाउने अवसर पनि पाएको छौँ। त्यसैले सबैजनालाई पनि भन्छु, एकदमै मेहनतको साथ, लगनशीलको साथ, इमान्दारिताको साथ यहाँ काम गर्न आउनुपर्छ, र आफ्नै देशको माया मानेर कि हाम्रै देशको यो सम्पत्ति हो भनेर यसलाई खेर नफालौँ भनेर सबैजनाले एकदमै राम्रोसँग काम गर्नु पर्यो। अनि अरू के भन्न चाहन्छु भनेपछि, यहाँ सबैभन्दा त हाम्रो धुर्मुस दाईले एकदमै मेहनतको साथ दिन रात खटेर आफै पनि हामीहरूभन्दा पहिले नै उठेर आउनुहुन्छ बिहान राति, र फेरि जाँदाखेरि बेलुका पनि एकदमै सबै भ्याएर सबैजना गइसकेपछि यहाँको के कस्तो छ गतिविधि, भोलिको लागि के गर्नु पर्ला, कसरी मिलाउनु पर्ला भनेर फेरि पनि रातिसम्म उहाँ खटेर गर्नुहुन्छ। जसरी उहाँ खट्नुहुन्छ त्यसरी नै हामी पनि आफ्नो मनभित्र सोचेर यस्तै नै हामी पनि गर्नुपर्छ भन्ने सबैजनाले आफ्नो मनभित्र चाहिँ मनलाई उक्साउनु पर्यो। धन्यवाद मुरारी। र मुरारी साँच्चीकै काम मात्रै राम्रो गर्नुहुन्न, गीत पनि राम्रो गाउनुहुन्छ। मुरारीलाई चाहिँ गीत गाएर सबै साथीहरूलाई रमाइलो गरिदिनलाई म अनुरोध गर्न चाहन्छु। ल, सबैले मुरारीको नाममा जोरदार ताली पड्काइदिनु होला। ल, मुरारी आफ्नो गीत प्रस्तुत गर। एउटा थारू गीत गाउन चाहन्छु, ताली पड्काउने है उसले गाएको गीतमा। त्यसपछि एउटा नेपाली गीत गाउँछ।
लहंगा वाली गोरी तू हुई लो सयानी चरल बजवानी तुहारे तीरी थी नजरिया उराई की दिल मोरी उराई की दिल मोरी आँखी में कजरा होठ में लाली मुँह में नखरा सिंदूर बखाली दिल मिला के दिल मिला के बनेबू अपन घर वाली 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 लहंगा वाली गोरी चरल बजवानी तुहारे तीरी छी नजरिया उराइल ई दिल मोरे उराइल ई दिल मोरे ताली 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 मुरारी को नाम मा ताली बाबा केटाले छिले सर है मुरारी नेपाली गीत गाछु अ तर नेपाली जावा खासै देऊ न एउटा कुनै दिउ गाउँदैन तर पनि ओए झुमा झुमा ओए झुमा झुमका वाली ओए झुमा झुमका वाली तो बत्ती बल्दै आइन झुमा झुमका वाली हेरा हेरा गर्न थालिन भइसक्यो काली ओए झुमा झुमा झुमका वाली पर्ने धेरै होला नि साना ठुला गहारु चल्नु पर्ने धेरै होला साना ठुला गरी पनि झुकाली हौ मै पनि झुकाली लैसनको जान हेरा अलि अलि पाक्न बाँकी ऐसे लुको दाना हेरा अलि अलि पाक्न बाँकी कष्ट छ कि दुनियो छ र बचाक्न बाँकी हर्सी पनि झुकाली हौ मै पनि झुम्काली ओ झुमा ओइ झुमा झुकावाली मुरारीका नाममा जोरदार ताली पड्काइदिनु होला मुरारीले साँच्चीकै राम्रो गीत गाउनु भएको छ मनैदेखि गीत गाउनु भएको छ मनैदेखि काम गर्नुभएको छ उसले मात्र होइन यहाँ तपाईँहरू सबैजनाले राम्रो काम गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र अर्को हाम्रो प्रतिभाशाली दाई यहाँ आइसक्नु भएको छ दाई अगाडि आइदिनुलाई अनुरोध गर्न चाहन्छु खुट्टा पनि उल्छ उहाँ चाहिँ अब शारीरिक हिसाबमा चाहिँ अपाङ्ग हुनुहुन्छ तर उहाँ चाहिँ सपाङ्ग बराबरको काम गर्नुभएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु उहाँ अत्यन्त क्षमतावान चाहिँ उहाँ मिस्त्रीको काम पनि गर्नुहुन्छ अहिले चाहिँ हामी काममा यहाँ चाहिँ विभिन्न ठाउँबाट चाहिँ पानी चाहिँ मेसिनबाट चाहिँ पम्पसिपबाट बाहिर पठाउनु पर्ने हुन्छ त्यो चाहिँ उहाँले हेरिरहनु भएको छ र उहाँ पनि छुट्टै एउटा प्रतिभाशाली हुनुहुन्छ उहाँलाई पनि आफ्नो प्रतिभा प्रस्फुटन गरिदिनलाई म अनुरोध गर्न चाहन्छु दाईको नाममा जोरदार ताली गाई दिउँ दाई ए रङ्गशाला बनम है गमेरा पोखरीको ढिलो झैँ गमेरा पारा सँगै जुन बिर्से कि मायाले मैले लाग्यो बुन बनम है गमेरा पोखरीको ढिलो झैँ मायाले मैले राखु रङ्गशाला बनाउने खोजीमा काम गरेर पैसा लैजाउँ है साथी हालेर गोजीमा तारासँगै कि मायाले मैले लाग्यो
धन्यवाद दाई, अत्यन्त सुरिलो स्वरमा चाहिँ गीत गाउनु भयो, मिठो भाका पस्किनु भयो, हामी अत्यन्त खुसी छौँ र तपाईँ यहाँ हामीसँग जोडिनु भएकोमा आफूले आफूलाई भाग्यमानी पनि ठानेका छौँ हामीले। धेरै धेरै धन्यवाद दाजुलाई। र अर्को साथी हुनुहुन्छ, बाँसुरी बजाउने साथी हुनुहुन्छ, म बाँसुरी बजाउने साथीलाई पनि आइदिनलाई अनुरोध गर्न चाहन्छु। र उहाँले चाहिँ मिठो बाँसुरीको धुन बजाउनुहुन्छ र त्यही बाँसुरीको धुन सँगसँगै हामी काम अगाडि बढाउनेछौँ र उहाँको धुन सुनिसकेपछि साँच्चीकै हामीलाई छुट्टै प्रकारको ऊर्जा मिल्नेछ, छुट्टै प्रकारको चाहिँ हामीलाई चाहिँ हौसला मिल्नेछ। ल, तपाईँको नाम के हो अरे? मेरो नाम युवराज बुढा थोकी। युवराज बुढा थोकी, उहाँ अत्यन्तै लगनशील भएर काम गर्नुहुन्छ, अत्यन्त प्रतिभाको धनी पनि हुनुहुन्छ र यहाँ काम गरिरहँदाखेरि तपाईँलाई कस्तो अनुभूति भयो? एकदम राम्रो अनुभूति भइरहेको छ है, हरेक हरेक ठाउँमा काम गरेँ है, र हाम्रो यस हजुरसँग आज सर्वप्रथम त म यस्तो भन्न चाहन्छु कि धुर्मु सरलाई हामीले एकदमसँग कमेडी मात्र देख्ने गर्थ्यौँ र उहाँसँग आज जोडेर बस्दाखेरि एकदम खुसी लागिरहेको छ मलाई। अनि त्यसै गर्दा हामीले काम जति अगाडि बढाइरहेका छौँ त्यसमा हामीले एउटा देशभक्तले चिन्ने हरेक देशमा रङ्गशालाहरू, क्रिकेट रङ्गशालाहरू, हरेक हरेक खेल खेल्न खेलाडीहरू हाम्रो बाहिर जान्छ तर उहाँको ऊ देशको खेलाडीलाई हाम्रो देशमा ल्याउने जमर्को गरौँ र हाम्रो देशलाई पनि चिनाउँ भनेर हामीले एउटा उहाँले आर्थिकका कुराहरूलाई हामीले सकुशल पुरा गर्न सकौँ भन्ने हामी सबै नेपालीमा मनभित्र धारणा हुनु रहनुपर्छ र जति पनि हामीले काम गरिरहेका छौँ त्यो कामलाई हामीले सकुशल, जस्तै कसैलाई आफत पर्दा त्यस्तो व्यक्ति घर गएर पाँच छ दिनमा वापिस आएर फेरि उहाँकै काममा लाग्ने प्रयास राख्नुपर्छ हामीले र घरै जान मिल्दैन भन्ने होइन, छैन बाउ मरे पनि आमा मरे पनि छोराछोरी मरे पनि काम गरे अल्लाह रोज सुगुल सुगुल भनेर आउँछ। हेर्नुहोस् अरबी कन्ट्रीमा कतिपय साथीहरू यस्तो पैसा काम गरेर बितेको तन्नै कमाउँछ भन्ने हुन्छ, त्यस्तो पनि हुँदैन साथीहरूले यो पनि बुझिदिनु होला। र मेरो परिचय गराउँदाखेरि नाम मेरो जीवराज बुढा थोकी, म जन्मेको त्रिवेणी त्रिवेणी चार सिमको डाँडागाउँ रमाइलो बस्तीमा जन्मेको मान्छे हो म र अहिले वर्षले म 30 वर्षको भइसकेको छु र अहिले धुर्मु सरसँग यहीँ उभिरहेको छु भनौँ। मसँग अहिले त्यस्तो ठुलो कहला त छैन, त्यति बजाउनु त जानिँदैन, एउटा धुन हानिन्छ एउटा लाहुरेले पनि बिहान बिहान जाडोमा भनौँ जाडोमा दौड्थ्यो होला, राइफल बोकेर भनौँ गनहरू बोकेर दौड्थ्यो होला, उहाँकै निमित्तको म गानामाको धुन सुरिलो भाकामा बजाउने छु र जति पहिले सुन्नुहुनेछ त्यति पहिलेहरूले लाइक र कमेन्ट दिनुहोला। यस रङ्गशालाको लागि हो मैले पनि गरिरहेको छौँ र सम्पूर्ण हाम्रो इन्जिनियर सरहरू, सुपरभाइजर सरहरू अडिनु भएको छ, उहाँहरूसँग उभिएर मैले बजाउनु पाएकोमा साह्रै खुसी छु। घरमा ल धन्यवाद। चाहिँ एउटा लाउरेको लाउरेहरूले यस्तै दुःखको भेलमा चाहिँ यस्तै यस्तै गानाहरू निकालेका त एउटा हाम्रो गाउँघरमा चड्के भाका एकदमसँग डान्स यस्तो यस्तो तरिकाले गरिन्छ, यस्तो भाकामा पनि आउँछ हल्का है, त्यति त आउँदैन तै पनि Thank you.
पनि नफलाउ है काम गर्ने समय पनि भइरा होला यति नै हो मेरो प्रतिभा छ भनौँ धन्यवाद हाम्रो बुढा थोकी सर कहाँ को अरे म सल्यान जिल्लाको सल्यान जिल्लाबाट चाहिँ उहाँ यहाँ यो अभियानका लागि जोडिनु भएको छ देशका विभिन्न जिल्ला विभिन्न ठाउँबाट यस्तै दक्ष जनशक्ति तपाईँहरू हुनुहुन्छ भने कृपया यो रङ्गशाला निर्माण अभियानमा जोडिनका लागि पनि अनुरोध गर्न चाहन्छु र तपाईँहरूका साथीहरूलाई पनि मैले आग्रह गरिरहेको छु कि दक्ष जनशक्ति चाहिँ यहाँ जति पनि हामी हाम्रा लागि आवश्यकता छ अहिले पनि हामी सङ्ख्यात्मक हिसाबमा अलि धेरै थियौँ भने काम पनि हामी धेरै गर्न सक्थ्यौँ त्यसैले म सबैलाई अनुरोध पनि गरिरहेको छु दक्ष जनशक्ति आइदिनुहोस् यस्तै हाँस्दै रमाइलो गर्दै हामीले काम गर्ने गरेका छौँ हामी कसैलाई प्रेसर दिँदैनौँ कसैलाई दबाब दिँदैनौँ यही गर्नुपर्छ भन्ने छैन अघि उहाँ साथीले भन्नुभयो धेरै साथीहरू घरमा समस्या पऱ्यो भनेर विधामा पनि जानुभएको छ फर्केर पनि आउनुभएको छ यो नै हाम्रो लागि सबभन्दा ठुलो महानता हो हामी श्रमिक साथीहरूको इमान्दारिताको कदर गर्छौँ कसैलाई चित्त दुखाइ गर्ने काम गर्दैनौँ तपाईँहरू कल्पना गर्नु त यतिखेर विदेशी भूमिमा कति तपाईँहरू जस्तै साथीहरू चाहिँ नङ्ग्रा ख्याइरहनु भएको छ पसिना बगाइरहनु भएको छ अर्काको हप्की दप्की सहर अगाडि बढिरहनु भएको छ काम गरिरहनु भएको छ त्यसैले आज हामी स्वदेशमै छौँ आफ्नै देशमा काम गर्ने अवसर पाएका छौँ विशाल महाअभियानमा जोडिएका छौँ कतिको बा बिरामी हुनुहुन्छ होला कतिको आमा बिरामी हुनुहुन्छ होला कतिको बच्चालाई सन्चो छैन होला कतिको श्रीमतीलाई गाह्रो भइरहेको होला त्यही पनि हामी यहीँबाट चाहिँ ती समस्याको समाधान गरिरहेका छौँ कोही बिरामी भएको साथीहरूका लागि उपचारको व्यवस्था यहीँ छ डक्टरले आएर चेकअप गरिरहनु भएको छ उपचारको व्यवस्था पनि यहाँले पाइरहनु भएको छ आज एउटा पारिवारिक वातावरणमा तपाईँहरूले काम गर्ने अवसर पाउनु भएको छ त्यसैले एकचोटि साथी हो हामी इमान्दारपूर्वक काम गर्छौँ भनेर सङ्कल्प गरिदिनुहोस् एकचोटि साथी हो हामी रङ्गशाला ठडाएर मात्रै जान्छौँ भनेर सङ्कल्प गरिदिनुहोस् एकचोटि साथी हो जसले हामीलाई चाहिँ आशीर्वाद दिइरहनु भएको छ उहाँहरूलाई दिनुहोस् र तपाईँहरूलाई मनमा सोच्नुहोस् हामी त हाम्रै देशमा यत्रो विशाल काम गर्ने अवसर पाइरहेका छौँ हाम्रा साथीहरू कोही खाडीमा काम गरिरहनु भएको छ कोही विश्वका विभिन्न ठाउँमा काम गर्नु परेको छ त्यो बाध्यता हो सबैलाई आफ्नै देशमा चाहिँ घर फर्काउनका लागि यो एउटा सुरुवात हो आज हाम्रो देश हामी नै बनाउन सक्छौँ हाम्रै पालामा बनाउन सक्छौँ भनेर सोचौँ दुःख मनाइ कसैले पनि नगरौँ हाम्रो नियत हामी कसैलाई दुःख मनाइ गराउने कसैलाई नराम्रो भन्ने हाम्रो सोचाइ मनसाय पनि होइन म त सबै चिज समर्पित भएर चाहिँ लागेको छु छ वर्षदेखि आफ्नो घर परिवार सबै छोडेर चाहिँ तपाईँहरूकै साथी बनेर अगाडि बढेको छु यहाँ कोही मेरो बुवाको उमेरको हुनुहुन्छ कोही मेरो काकाको उमेरको हुनुहुन्छ कोही भाइ हुनुहुन्छ कोही दाई हुनुहुन्छ आज मैले चाहिँ एउटा परिवार पाएको महसुस गरेको छु यति धेरै साथीहरू हामी बिहान बिहानै जाडोको बावजुद पनि बिहान बेलुकै काम गरिरहेका छौँ के का लागि काम गरेका छौँ साथी हो देशका लागि काम गरेका छौँ नेपाल आमालाई खुसी बनाउने काम गरेका छौँ त्यसैले हामीलाई आशीर्वाद दिनुहुने सम्पूर्ण सहयोगी महानुभावहरू र हामीलाई हेर्नुहुने सबै साथीहरूको नाममा एकताल जोरदार ताली पठाउँदै सबैजना अब हामी काममा अगाडि बढाउनका लागि रेली अवस्थामा बसौँ सिधा लाइनमा बस्छौँ साथी हो हाम्रो यो नियमित हो नियमित हामी केही व्यायामहरू गर्छौँ शारीरिक व्यायामहरू गर्दै तन्काउँदै जिउलाई तन्दुरुस्त गर्दै हाम्रा हात खुट्टाका जोर्नीहरू खोल्दै हामी काम गर्नेछौँ हाम्रो कामै त्यस्तै छ साथीहरू हामी सिमेन्टसँग काम गरेका छौँ बालुवासँग काम गरेका छौँ गिटी रोडासँग काम गरेका छौँ सबैले श्रम गरेका छौँ देशका लागि श्रम गरेका छौँ त्यसैले हामीलाई लाज छैन हामीलाई घिन छैन हामी काम गरेर देखाउनु पर्छ देखाउँछौँ गर्छौँ भनेर लागेका छौँ कसैको कुभलो चिताउन अगाडि बढेका मान्छे होइनौँ हामी सबैलाई सकारात्मक सोच गर्नुपर्छ सकारात्मक अभियान चलाउनुपर्छ सबैको भलाइ होस् अरूको दाह नगरौँ अरूलाई इच्छा नगरौँ आफ्नो र आफ्नो भविष्यका लागि बालबालिकाको सुनिश्चित भविष्यका लागि परिवारको भविष्यका लागि काम गरौँ म यही आज अनुरोध गर्न चाहन्छु र तपाईँहरूले हाम्रो सिस्टम र हाम्रो अनुशासनलाई मन माया गरिदिनु भएको छ अनुशासित ढङ्गले काम गरिदिनु भएको छ सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु धेरै धेरै धन्यवाद तपाईँहरूलाई र हामी कामना गरौँ हामीलाई कहिले पनि केही नहोस् हामी जस्तो छौँ त्यस्तै अवस्थामा भोलि रङ्गशाला छराएपछि चाहिँ सबैजनाले आत्मसन्तुष्टि पाउने हो आनन्दको अनुभूति दिलाउने हो साँच्चीकै गर्वको महसुस हुनेछ हामीलाई यही आग्रह गर्छु बोरा पट
सतत बुढापत सतत बुढापत र सधैँ चाहिँ अब हामी राष्ट्रिय गानका लागि फेरि अस्तमा बसौँ, सबैले छातीमा हात राखौँ र आफ्नो मातृभूमि आफ्नो राष्ट्रलाई सम्झौँ। त्यसले हामीलाई सुत्तै प्रकारको ऊर्जा दिन्छ। हामी हाम्रो देश नेपाल आफै बनाउन सक्छौँ, हामी सक्षम छौँ, हामी सबल छौँ, हामी आत्मनिर्भर बन्नुपर्छ भन्नेका लागि हामी सधैँ चाहिँ राष्ट्रिय गानबाट चाहिँ कामलाई अगाडि बढाउनेछौँ। र अघि मैले कामको बारेमा तपाईँहरूलाई भनिसकेको छु, आज हामी सबै गानाले चाहिँ भलामको काम गर्नेछौँ। फर्मा र गण्डीको काम गर्ने साथीहरू केही गर्नुहुने त बाँकी सबैजना साथीहरू ढलानको काम गर्नेछौँ र आज धेरैभन्दा धेरै ढलान सक्नेछौँ है त। र राष्ट्रिय गानका लागि सबैजना तयारी अवस्थामा बस्ने, शिक्षा सबै गाह्रो अप्ठ्यारो केही छ ल, ठिक छ ल, राष्ट्रिय गान बजाइदिन राम्रो छ। अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अघिल्ला दिनहरूको जस्तै काम गर्नेछौँ, सबैले सङ्कल्प गरौँ, सबैले अपलोड गरौँ भन्ने छोरी बुढापात सबैजना लाइनमा जानु होला, छोरी बायापति ल उताबाट हाम्रो जानु होला, हाम्रो सुपरभाइजर साथीहरूले चाहिँ उहाँहरूलाई फलो गर्नुहोला। धेरै धेरै धन्यवाद ल। हजुर नमस्ते। हाम्रो यो दैनिकी हो, हाम्रो एउटा छुट्टै प्रकारको कामको सिस्टम छ, हामी यसरी नै रमाइलोपूर्वक काम गर्ने गरेका छौँ। सबै श्रमिक साथीहरू हामीबाट अत्यन्त खुसी पनि हुनुहुन्छ, अत्यन्त प्रभावित पनि हुनुहुन्छ र सबैजनाले चाहिँ हाँसी खुसी चाहिँ काम गर्नुहुन्छ। हाम्रो यो दैनिक कार्यपालिका अभियान हामी 6:30 बजे लाइनमा बसेर चाहिँ 7 बजेभित्रमा हामी काममा सबैजना जाने गरेका छौँ। यसको चाहिँ यो छुट्टै प्रकारको यो अभियानको एउटा सिस्टम हो र म धन्यवाद दिन चाहन्छु स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले यो अभियानको अखण्डत्व ग्रहण गरिदिनु भएको छ। धेरैभन्दा धेरै महानुभावहरू अहिले साइट भिजिटको लागि आउनुहुन्छ, हेर्नुहुन्छ र हाम्रो काम हामीले गरेको कामको बारेमा प्रभावित हुँदै हामीलाई चाहिँ सुझाव सल्लाह पनि दिइरहनु भएको छ, सहयोग पनि गरिदिनु भएको छ। सम्पूर्ण सहयोगी महानुभावहरूलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूकै सहयोगको कारणले यो विशाल एउटा महाअभियान अगाडि बढेको छ र एउटा जनस्तरबाट निर्माण गर्ने एउटा सङ्कल्प हो र यो सङ्कल्पमा चाहिँ यहाँले सबैले साथमा साथ मिलाइदिनका लागि, हातमा हात मिलाइदिनका लागि म अनुरोध गर्न चाहन्छु। अब हामी सबैजना काममा जानुपर्ने भएको कारणले गर्दाखेरि म बाँकी चाहिँ अब यसरी नै सबै सबैलाई नमस्ते। जो जोले हेर्नु भएको छ तपाईँहरू सबैलाई शुभ बिहानी नमस्ते। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्। यो महान अभियान सम्पन्न गराउन सबै मन वचन कर्मले जुट्न आदरणीय व्यक्तित्वहरू सबैलाई विशेष अनुरोध गर्दै सामाजिक अभियन्ताहरू, विभिन्न बौद्धिक व्यक्तित्वहरू, शिक्षाविदहरू, विद्यार्थीहरू, समाजसेवीहरू सबैलाई यस महान अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सफल बनाउन अनुरोध गर्दै म अर्जुन भूषाल बिदा हुन्छु। तपाईँहरूले थप अपडेटका लागि यो आइडीमा जोडिँदै गर्नुहोला, यो मासेजलाई लाखौँ नेपाली मन माझ पुर्याइदिनुहोला र समाज बनाउने यो यात्रामा
मन वचन कर्मले जुट्न सबैलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्ते। चिसो बढेको छ, अलिकति औषधि खानु होला, स्वास्थ्यको ख्याल गर्नु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। शुभ दिन। नमस्ते।